नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्माण व्यवसायीहरूले नयाँ नेतृत्व चयन गरेका छन्। मुलुकको समग्र विकासको जिम्मेवारी बोकेको संस्थाले नवनिर्वाचित सदस्यहरू चयन गरेको छ। यस संस्थामाथि विभिन्न किसिमका आरोप प्रत्यारोप हुने गरेको छ। निर्माण व्यवसाय भन्ने बित्तिकै काम नगर्ने संस्था जस्तो परिचय बनेको छ। यसलाई अबको नवनिर्वाचित कार्य समितिले कसरी परिमार्जन गर्न सक्छ र आरोपलाई कसरी पन्छाउन सक्छ। यस बीचमै खरिद नियमावली 11औं पटक संशोधन भएको छ। यसले निर्माण व्यवसायमा देखिएका समस्या हल गर्छ कि गर्दैन र त्यो सँगसँगै खरिद ऐन संशोधन हुन्छ कि हुँदैन भन्ने विषय पनि यतिखेर चर्चाको र छलफलको विषय बनेको छ। आज हामी विशेष गरी नियमावली, खरिद ऐन र समग्र निर्माण व्यवसायमा देखिएका समस्या, अप्ठ्यारा, चुनौती र त्यसको समाधानका विषयमा गम्भीरताका साथ छलफल गर्दैछौँ। त्यो सँगसँगै अहिले यो विषय अर्को विषय एउटा छ कि यसमा निर्माण व्यवसाय भन्ने बित्तिकै जस्ता पनि यस क्षेत्रमा आइरहेका छन् र उनीहरू सहज तरिकाले भित्रिरहेका छन् र निर्माण अथवा ठेक्का पट्टा सेटिङमा हुन्छ र त्यो पनि कर्मचारीदेखि मन्त्रीसम्म हुन्छ भन्ने आरोप पनि लाग्ने गरेका छन्। आज हामी विशेष गरी यिनी विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका नवनिर्वाचित अध्यक्ष रवि सिंह। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। सर्वप्रथम तपाईँलाई बधाई छ। धेरै धेरै धन्यवाद। निकै लोकप्रिय मत प्राप्त गरी आफ्ना विरोधीलाई पन्छाउन सफल हुनुभयो। तपाईँको कार्यकाल सफल होस्। धन्यवाद। अब विषय प्रसङ्ग यो तपाईँकै ठ्याक्कै तपाईँको निर्वाचनको मुखमा नै नियमावली चाहिँ परिमार्जन भयो। 11औं पटक संशोधन भयो। अझै पनि तपाईँहरूको माग चाहिँ पुरा भएको छैन। म विषय प्रसङ्ग यहीँबाट सुरु गर्छु। तपाईँहरूको मुख्य माग भनेको खरिद ऐन नै परिमार्जन गर्ने हो। त्यसपछि मात्र निर्माण व्यवसायीको समस्या हल हुन्छ भन्ने तपाईँहरूको मुख्य ध्येय छ। यसको लागि तपाईँहरूको प्रयास के हुन्छ र यो नियमावली परिवर्तनले परिमार्जनले अबको देखिएका समस्या कति हल हुन्छ? छलफल यहीँबाट प्रारम्भ गरौँ। हजुर सुनिलजी, सबैभन्दा पहिला त यहाँले भन्नुभएको जस्तै सार्वजनिक खरिद ऐनलाई सदनमा जुन अहिले पेश भएको छ त्यसलाई छलफलमा लिएर आएर त्यसलाई मुलुकको आवश्यकता अनुसार पूर्वाधार मैत्री, देश विकास मैत्री र निर्माण व्यवसायीहरूलाई काम गर्ने एउटा वातावरण बनाउनको लागि सार्वजनिक खरिद ऐनको संशोधन अपरिहार्य छ। सँगसँगै अहिले तत्कालको लागि सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन व्यग्र प्रतीक्षाका साथ नेपालभरिका निर्माण व्यवसायी र आम जनताले प्रतीक्षा गरिरहेको छ। अहिले गत बिहिबारको क्याबिनेटले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन पारित गरेको जानकारीमा आएको छ र त्यसलाई हामीले राजपत्रमा प्रकाशित भइ नसकेको हुँदाखेरि हामी व्यग्र प्रतीक्षामा छौँ र सँगसँगै यो सार्वजनिक खरिद नियमावलीको जुन नेपाल निर्माण व्यवसायी महासङ्घसँग भएको सहमति अनुसार हामीले जुन सहमति गरेका थियौँ त्यो सहमतिमा सरकार पनि सहमत भएको छ। त्यसमा केही फेरबदल भयो कि भन्ने आशंकाहरू पनि आएको छ। त्यही आशंकाका साथ मैले यस विषयमा सरकारका मन्त्रीज्यूहरूसँग आफ्नो कुराहरू राखेको छु। यदि सार्वजनिक खरिद नियमावली हामीसँग छलफल भएको भन्दा बाहेक आयो भने जुन बजारमा आएको छ त्यो चर्चा फरक किसिमले भइरहेछ, त्यो आयो भने तपाईँहरू मान्न तयार हुनुहुन्न? होइन, त्यो भयो भने त्यो चाहिँ एउटा घातक हुन्छ मुलुकको लागि। अहिले हामीले जुन कुरा उठाएर सार्वजनिक खरिद नियमावलीको संशोधनको माग गरेका छौँ, कामको समानुपातिक वितरण, एउटा निर्माण कम्पनीले एक पटकमा बढीमा 5 वटा मात्र काम लिन पाउने, त्यसभन्दा बाहेक कता कता सुन्नमा आएको छ 3 अरबभन्दा माथिको कामको गणना नहुने। मूलत सबैलाई कामको समान अवसर प्रदान गर्नको लागि नै हामीले
एउटा फर्म कम्पनीले एकपटकमा 5वटा भन्दा बढी काम लिन पाइँदैन भन्ने सुझाव दिएका थियौँ। सरकारले त्यसमा सहमति जनाएर प्रमुख एजेन्डा नै 5वटा काम थियो। यदि 3 अरबभन्दा माथिको कामको गणना नहुने हो भने यसको मूलभूत रूपमा जसको कारणले गर्दाखेरि यो 5वटा प्याकेज ल्याइएको छ त्यसलाई चाहिँ सम्बोधन नहुने भयो। एउटै निर्माण कम्पनीको हातमा दर्जन काम होइन, वर्षौंसम्म काम पुरा नहुने होइन। सुनिल, दर्जन काम मात्र होइन, एउटै निर्माण कम्पनीको नाममा 75-80 अर्बको काम हुने र देशभरिका 17,000 निर्माण व्यवसाय चाहिँ कामबिन हुने अवस्था जुन छ, यसले के देखिन्छ भन्दाखेरि त्यो ठुला कम्पनीहरूले आफूले काम लिनको लागि मात्रै टेन्डरमा सहभागी हुँदैनन्। उहाँहरूले विभिन्न आयोजनाहरूसँग टेन्डर लिएर अर्को जोइन्ट भेन्चर पार्टनरको रूपमा, सब कन्ट्र्याक्टरको रूपमा, पेटी कन्ट्र्याक्टरको रूपमा कामको वितरण गरिरहेको छ र राज्यको सम्पूर्ण विकास निर्माणको बजेटको लगभग 80% काम चाहिँ 1 दर्जनभन्दा कम निर्माण कम्पनीको हातमा छ। यसले गर्दाखेरि कामको समान अवसरको सृजना भएन। त्यसैलाई ध्यानमा राखेर निर्माण व्यवसायी महासङ्घको हामीले नेपाल सरकारलाई सुझाव दिएका थियौँ र विकासीय मन्त्रालयहरूलाई सुझाव दिएका थियौँ र अहिले आम रूपमा आलोचित हुनु परेको छ जुन हामी निर्माणको कामहरू समयमा सम्पन्न गर्दैनन् निर्माण व्यवसायीहरूले भन्ने जुन जसरी हामी आलोचित भइरहेका छौँ, त्यसलाई सम्बोधन गर्नको लागि नै र आफूले जिम्मेवारी लिएको काम चाहिँ समयमै सम्पन्न गरोस् भन्ने उद्देश्यले एउटा निर्माण कम्पनीले 5वटा कामभन्दा बढी काम नपाउने र छैटौँ काम लिनुको लागि आफूले लिएको कामको चाहिँ 80% समाप्त भएपछि मात्रै 80%को काम सफल गरेको हुनुपर्ने। तपाईले अहिले तपाईँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, यो तपाईँको दोस्रो कार्यकाल हो। तपाईँलाई अधिकांश साना व्यवसायीले साथ दिएको पनि अवस्था देखियो भनेपछि यो विषयलाई तपाईँले अत्यन्तै गम्भीरताका साथ उठाउनु पर्ने बाध्यता होइन, यो आवश्यकता हो र आवश्यकता पनि हो। अर्को किसिमले तपाईँलाई जुन पक्षले समर्थन गरे त्यसको हितको लागि पनि तपाईँले आवाज उठाउनै पर्छ। म क्रमिक रूपमा यो विषय प्रसङ्ग छलफल गर्छु। अहिले यो 5वटा ठेक्का पहिला 1 अर्बदेखिको व्यवस्था थियो, अहिले 3 अर्बसम्मको ठेक्का हाल्न पाउने व्यवस्था। त्यो सँगसँगै विदेशी कम्पनीले 10 अर्बसम्मको नेपालको ठेक्का लियो भने तपाईँहरू अथवा नेपालको कम्पनी अनिवार्य जेबी अथवा जोइन्ट भेन्चर हुन पर्ने जस्ता शर्तहरू उल्लेखित छ। किनकि हामी के भन्थ्यौँ भन्दाखेरि सबै पैसा विदेशी कम्पनीहरूले अन्तर्राष्ट्रिय बिड गर्दाखेरि लगे भन्ने तपाईँहरूको गुनासो थियो। ठ्याक्कै यो विषय चाहिँ तपाईँहरूको र अर्थमन्त्रीको बीचमा चाहिँ समन्वय हुन नसकेको भन्ने पनि कुरा आइरहेछ। अर्थमन्त्री अहिलेको यो 11औं सार्वजनिक नियमावलीलाई चाहिँ 100% स्वीकार्ने अवस्थामा उहाँ हुनुहुन्न भन्ने चर्चा सुनिन्छ। यसबीचमा तपाईँ र अर्थमन्त्री बीचको छलफल भएको छ कि छैन? प्रधानमन्त्री तपाईँको पक्षमा, अर्थमन्त्री विपक्षमा जस्तो देखिएको छ। होइन, यो कुरा सही होइन सुनिलजी। त्यसो हो कि के त? सही कुरा के हो भने अर्थमन्त्रीज्यू पनि यो कुरामा सहमत हुनुहुन्छ। हाम्रो यो सार्वजनिक खरिद नियमावलीको निर्माण व्यवसायी महासङ्घको पक्षबाट जति पनि सुझावहरू राखेको छ त्यो सुझावहरूमा अर्थमन्त्रीज्यू असहमत हुनुहुन्न, प्रधानमन्त्रीज्यू पनि असहमत हुनुहुन्न। यो मन्त्री परिषदको कुनै पनि मन्त्रीज्यूहरू चाहिँ यसमा असहमत हुनुहुन्न। मात्र असहमति के हो भन्दाखेरि अर्थमन्त्रीज्यूले ल्याउनुभएका श्रम सहकारीको विषयमा क्याबिनेटमा चाहिँ छलफल हुँदाखेरि सबै मन्त्रीज्यूहरूको सहमति रहेन र यो सहमति नरहेकै कारणले 1.5 महिना अगाडि नै छलफलमा आइसकेको सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन चाहिँ अहिलेसम्म राजपत्रमा प्रकाशित नभएको र अर्थमन्त्रीज्यूको श्रम सहकारीको कुरा चाहिँ कस्तो भयो भन्दाखेरि अब हाम्रो परिवेशमा यो श्रम सहकारी जुन बेरोजगार युवाहरूको समूह बनाएर अहिले त मलाई लाग्छ अर्थमन्त्रीज्यूले 5 करोडमा सहमति गर्नुभएको छ अरे। 5 करोडै पनि यो चाहिँ राज्य कोषको दुरुपयोग हो, आम जनताले तिरेको करको दुरुपयोग हुन जान्छ अन्ततः। किन भन्दा 1 करोडको जुन उपभोक्ता समितिमा चरम दुरुपयोग भएको छ। पहिला राज्य कोषको चरम दुरुपयोग उपभोक्ता समितिले समिति बनाएर 1 करोड भन्छ। यो पनि एक किसिमको उपभोक्ता समिति गर्न सक्थ्यो, अहिले 5 करोड पुर्याइएको छ। यो पनि एक किसिमको नाम मात्र फरक भएको
उपभोक्ता समिति नै जस्तो एउटा श्रम सहकारी गठन गर्ने र श्रम सहकारीलाई काम दिने भनेको यो के भन्दाखेरि आम रूपमा प्रत्यक्ष पैसा बाँड्न नसकेको र योजनाहरू बनाएर श्रम सहकारी श्रम समूहहरू गठन गरेर यो चाहिँ आफ्नो कार्यकर्तालाई पोस्ने नै काम अन्ततः हुन जान्छ जस्तो मलाई लाग्छ। यदि सरकार यसरी भनौँ तपाईले घुमाउरो पाराले भन्नु पर्दैन, राजनीतिक दलहरूको ध्येय उद्देश्य के स्पष्ट देखिन्छ भन्दाखेरि यसभन्दा अगाडि उपभोक्ता समिति थियो हैन, शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले त सुरुमै यो आवश्यकता छैन भन्नुभयो, चरको विरोध गरे ती पक्षहरूले। फेरि अहिले घुमाउरो तरिकाले नाम मात्रै परिवर्तन गरेर अहिले सिधै नेता कार्यकर्ताको हातमा पुग्ने गरी 5 करोडसम्मको ठेक्का उनीहरूको हातमा पुग्ने गरी यो व्यवस्थाको ल्याउने प्रयास भइरहेछ। यो यसलाई त्यसरी त्यसकारण तपाईहरुको विरोध छ? हैन, हाम्रो मात्र विरोध हैन, यो मुलुकको विकास निर्माणको काममा जुन गतिले रकमहरुको दुरुपयोग हुन्छ त्यसको चिन्ता पनि हो, मुलुकको चिन्ता पनि हो। किनभने आम जनताले तिरेको करको रकमको दुरुपयोग हुन्छ भन्ने चिन्ता पनि हो। हामी त विकासका सारथी निर्माण उद्योगीहरू, हामी निर्माण गर्छौं। यदि अर्थमन्त्रीज्यूले या सरकारले साँच्चै नै स्थानीय रूपमा चाहिँ रोजगारी सिर्जना गर्ने हो भने यसलाई अलिकति परिमार्जित गरेर स्थानीय निर्माण कम्पनीहरूले मात्रै प्रतिस्पर्धा गर्न पाउने गरेर ती आयोजनाहरूको टेन्डर गर्दै हुन्छ। जसरी स्थानीय निर्माण कम्पनीहरूले जुन स्थानीय तहलाई पनि त निर्माण स्थानीय तहले नै अहिले निर्माणको कम्पनीहरु अधिकार दिएको छ। घ वर्गको निर्माण कम्पनीको दर्ताको अधिकार स्थानीय तहमा छ भन्दाखेरि सरकारले यदि साँच्चै नै चिन्ता गरेको हो भने, रोजगारी सृजना गर्न खोजेको हो भने यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम यो अन्य भन्दा स्थानीय तहमा प्रतिस्पर्धा हुने गरेर स्थानीय तहले मात्रै सहभागिता जनाउने गरेर 5 करोडको सम्मको काम चाहिँ स्थानीय तहमै प्रतिस्पर्धा गराइदियो भने निर्माण कम्पनी भएपछि बढी जिम्मेवार हुन्छ। उहाँहरूले आफ्नो ब्याङ्क ग्यारेन्टी राखेका हुन्छ, टेन्डर गरेर त्यसमा प्रतिस्पर्धा गरे हुन्छ भन्दाखेरि अहिले त कस्तो श्रम सहकारीको नाममा या उपभोक्ता समितिको नाममा रोजगारी सृजना गर्ने भनेर भनौँ न 1 घनमिटर माटो कटान गर्नलाई श्रमिकले श्रमको चाहिँ मूल्याङ्कन गर्ने हो भने त्यसको प्रति घनमिटर 180 देखि 200 रुपैयाँ पर्छ त्यो ठाउँ विशेषमा चाहिँ ज्यालाको अनुसार। तर त्यही काम चाहिँ औजार प्रयोग गर्ने अथवा स्काइभेटर प्रयोग गरेर गर्ने हो भने 55-60 रुपैयाँमा हुन्छ भन्दाखेरि 55-60 रुपैयाँमा हुने कामको मूल्याङ्कन चाहिँ 180-90 रुपैयाँ गरेर त्यो चाहिँ श्रम सहकारीको नाममा या उपभोक्ता समितिको नाममा त्यहाँ श्रमिकले चाहिँ ज्यालामा मजदुरले मजदुरी गरेको नाममा त्यो माटोको प्रति घनमिटरको जुन डिफरेन्स छ त्यो चाहिँ स्वतः राजनीतिक भागवण्डामा जान्छ अथवा प्रभावशाली व्यक्तिहरूको हातमा पुग्छ। राज्यको 66% रकम दुरुपयोग यसरी हुन्छ। तपाईले घर दैलोमा पुर्याउने गरेको कमिसन कम भएर हो कि उहाँले आफ्नै नेता कार्यकर्ता आफन्तलाई नै यसरी उपभोक्ता समिति श्रम संगठन बनाएर सिधै घरमा पुग्ने व्यवस्था त्यसकारण गर्न उहाँहरू बाध्य हुनुभयो कि? मलाई प्रश्न यहाँनेरि पनि छ। हैन सुनिलजी, मलाई यसमा के लाग्छ भन्दाखेरि निर्माण क्षेत्रमा केही कामहरू चाहिँ सेटिङमा हुने बाहेक, ठुला कम्पनीहरूले गर्ने सेटिङमा बाहेक केही चाहिँ पालिकाहरूले पनि अहिले सेटिङमा काम गर्न थालेको छ। हिजोको दिनमा हामीले 70-80 करोडको कामहरू चाहिँ सेटिङमा भएको अनुभूति हुन्थ्यो भने आज पालिकाहरूले 10-12 करोडको 15 करोडको अस्पतालहरूमा पनि आफू अनुकूल फर्म कम्पनीको लागि मात्रै अनुकूल हुने गरेर क्राइटेरिया राखेर अहिले म उदाहरणको लागि यसरी भनौँ न, उदाहरणको लागि भन्न सक्छु कि यी कम्पनीलाई पुग्ने अहिले उदाहरणको लागि मापदण्ड तयार गर्ने सुनिलजी अहिले म एउटा उदाहरण तयार गर्ने अनि मिलाएर अहिले म एउटा उदाहरणै दिन्छु। ल भन्नुस् त। खोटाङको ऐसेलु खर्कको अस्पतालको टेन्डर चाहिँ खोटाङको ऐसेलु खर्कको अस्पतालको टेन्डर चाहिँ एउटै निर्माण कम्पनी मात्रै क्वालिफाइड हुने गरेर टेन्डर निकालेको अवस्था छ। त्यो पनि धेरै ठुलो टेन्डर होइन, 20 करोडको टेन्डर भन्दाखेरि यस्तो अनियमितता चरम रूपमा भएको छ। अर्को पनि छ, एउटा ठुलै कम्पनी लुम्बिनीमा पनि, लुम्बिनीमा अहिले लुम्बिनी भन्ने एउटै मात्र कम्पनी नेपालको क्वालिफाइड हुने गरेर टेन्डर निकालेको छ प्रदेशले। त्यसरी मापदण्ड गरेर बनाइएर गोलपत्र सार्वजनिक गरेछ। लुम्बिनीमा अहिले
प्रदेश सरकारले निकालेको अस्पतालको टेन्डर एउटै कम्पनी मात्रै नेपालमा, त्यो लुम्बिनी नामक निर्माण कम्पनी। प्रश्नै भनौँ न कि तपाईँ हामी छलफल गर्दाखेरि जनताले बुझ्ने कस्तो छ भन्दाखेरि अब त्यो चाहिँ एउटा दुईटा निर्माण कम्पनीको लागि मात्रै क्राइटेरिया मिट गर्ने गरेर जुन टेन्डर निकालेको छ, यो 11औं संशोधनले त्यसलाई पनि सम्बोधन गर्नेछ। तर 11औं संशोधनभित्र 11 संशोधन आउनुभन्दा प्रकाशित नहुनुको कारण त्यो पनि एउटा हो भन्ने सुन्नमा कुनै कैफियत कुनै चलखेल हुँदैछ भने तपाईँको सुन्नमा आएको छ। त्यो पनि सुन्नमा आएको छ कि लुम्बिनीको चलखेल गर्ने खास व्यक्ति चाहिँ को हुनुहुन्छ मन्त्री परिषदमा? यो चलखेल गर्ने चाहिँ अब प्रभावशाली व्यक्तिहरू नै हुनुहुन्छ, उहाँलाई आर्थिक लाभ हुने भएरै यो चलखेल भएको हुनुपर्छ। नभए चाहिँ एउटा दुईटा निर्माण कम्पनीले मात्रै सहभागिता जनाउने गरेर टेन्डर निकालिन्छ भने त्यो त राज्य कोषको दुरुपयोग हो। यो त सिधै यो के भन्छ नीतिगत भ्रष्टाचारै हो नि। नीतिको छिद्रमा पसेर ऐन कानुनको छिद्रतालाई रहेर यसरी राज्य कोषको दुरुपयोग हुने यो चाहिँ कमसल खालको ऐन कानुनभित्र छिरेर त्यसरी बनाइएर यसरी मुलुकको जनताले तिरेको करको विकास हुनुपर्ने ठाउँमा दुरुपयोग भइरहेका पनि छन्। यो दुईटै टेन्डरमा यदि स्वस्थ प्रतिस्पर्धा हुने हो भने 20% भन्दा कमको चाहिँ प्रतिस्पर्धा हुँदैन। यो म खोटाङको ऐसेलु खर्कको हस्पिटलको टेन्डर भन्नुहोस् या लुम्बिनीको अस्पतालको प्रदेशले निकालेको टेन्डरमा यदि स्वस्थ प्रतिस्पर्धा गर्ने हो भने 20% सम्मको प्रतिस्पर्धा हुने मैले अनुमान गरेको छु। यसका विरुद्ध राज्यको गलत प्रवृत्तिका विरुद्ध तपाईहरु पनि लड्नु पर्यो। लडिरहेका छौँ र महासंघले त ठेक्का पठाको सेटिङ मात्रै गर्छ भन्ने किसिमको आरोपबाट तपाईहरु पनि पन्छिने अवस्था छैन नि। फेरि सुनिलजी यो धेरै पुरानो कुरा भइसक्यो। हिजो भन्दैछन् फेरि मेरो नेतृत्वको महासंघले बिल्कुलै यो कुरालाई चाहिँ नकारेर केही साथीहरूलाई मैले यो मैले उहाँहरूले दिएको प्रस्तावलाई नस्वीकारेको कारणले गर्दा उहाँहरू चाहिँ मसँग अलिकति क्रुद्ध हुनुहुन्छ। उहाँहरूको को भाजनमा हिजो अस्तिको प्रज्ञा भवनमा भएको तपाईहरुको अधिवेशनमा पनि यो विषय उठेको थियो त नि। यो विषय त मैले पटक पटक आफै उठाउने गरेको छु सुनिलजी। मुलुकमा सेटिङ हुन्छ, 1 दर्जनभन्दा कम निर्माण व्यवसायीको हातमा चाहिँ मुलुकको 80% को निर्माण कार्यहरू भएको छ, ठुला ठुला कामहरू बनाएर सेटिङ हुन्छ भनेर अहिले 1 अरबबाट 3 अरब पुर्याएर हिजोकै जस्तो 80% को सर्टिफिकेट राख्ने हो भने त अझ ठुलो भ्रष्टाचार हुन्छ। 1 अरबबाट 3 गुणा बढी भ्रष्टाचार हुन्छ। हिजोको दिनमा 8वटा कम्पनी क्वालिफाइड हुन्थ्यो भने 3 अरब बनायो भने त अहिले 3टा 4वटा कम्पनी मात्र क्वालिफाइड हुन्छ विभिन्न विधामा। भन्दा यो त अझ नीतिगत भ्रष्टाचार चरम रूपमा हुन्छ। यसमा राज्य गम्भीर हुनुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र यो मन्त्री परिषदलाई आग्रह गर्न चाहन्छु कि त्यस्तो किसिमको ऐन कानुनबाट चाहिँ छिद्रता उत्पन्न हुने नियावली आउनु तर यस्ता किसिमका विकृतिको पक्षपोषक चाहिँ मन्त्री, सांसद, सचिव, डिजी, नगर प्रमुख र शाखा अधिकृत सम्मलाई यस्ता किसिमका काममा प्रवृत्तिको लागि चाहिँ यसका पछाडिका पक्षपोषक चाहिँ निर्माण व्यवसाय नै हो भनेर तपाईहरुमाथि गम्भीर प्रकृतिका आरोप पनि लाग्ने गरेका छन्। अनि जसको लागि सेटिङ गरिन्छ उसले त केही दिने र कसैले प्राप्ति गर्ने भएर नै सेटिङ हुन्छ भन्दा यसमा चाहिँ तपाईले लगाएको आरोपलाई म खण्डन गर्दिन। तर नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्व चाहिँ त्यसमा संलग्न छैन। योभन्दा अघिल्लो कार्य समितिको कार्यकाल पनि मैले त्यसका विरुद्ध नै अभियान चलाएर सरकारलाई यो कुरामा कन्भिन्स गर्न सफल भएर 11औं संशोधनमा सहमति भयो। तर केही साथीहरूको यो 11औं संशोधन आएपछि उहाँहरूले जुन हिसाबले हिजो धेरैवटा ठेक्काहरू लिएर अरूलाई वितरण गर्ने जुन बानी थियो त्यो वितरण गर्न नपाउने भनेपछि उहाँहरू चिन्तित भएर मेरा विरुद्धमा पनि खन्ने। यो महाधिवेशन 12 महाधिवेशनमा तपाईलाई पुराना ठुला पूर्व अध्यक्षले पनि तपाईलाई साथ नदिएको अवस्था पनि देखियो। तर तपाईले यसको विरोध गर्नुभयो। यो रूपमा विरोध गरेर त्यसको नाममा हुने सेटिङको पनि तपाईले विरोध गरेर त्यसलाई मैले के भन्छ सरकारलाई कन्भिन्स गर्न सफल भएर 11औं नियावली चाहिँ छलफल गराएर लिपिबद्ध गराउने तहसम्म पुर्याए। तर उहाँहरूको प्रभावको कारणले गर्दा त्यसमा केही फेरबदल भयो भन्ने चाहिँ सुन्नमा आएको छ। यदि त्यस्तो किसिमको फेरबदल भयो भने
त्यो चाहिँ मुलुकको लागि, निर्माण क्षेत्रको लागि, पूर्वाधार विकासको लागि चाहिँ उपयुक्त हुँदैन भनेर म चाहिँ सरकारको ध्यान आकर्षण पनि गराउन पक्कै चाहन्छु। बोलपत्र आह्वान गरिन्छ। बोलपत्र आह्वान भन्न अगाडि कुन चाहिँ परियोजना आयोजना हो त्यसको मापदण्ड पहिले कुनै अदृश्य स्थानमा बनाइन्छ। हजुर, त्यहाँ कर्मचारी र इन्जिनियर कन्सल्ट्यान्टसम्मलाई सबैलाई प्रभावित गरिन्छ, आर्थिक लोभ देखाइन्छ, सबैलाई प्रभावमा आर्थिक पारिन्छ। चलखेल हुन्छ, लेनादेना हुन्छ, त्यसपछि बोलपत्र आह्वान हुन्छ, प्री क्वालिफिकेसन हुन्छ, त्यसमा तिनै ठुला 4-5 वटा प्रतिस्पर्धा गर्ने अवस्था आउँछ। त्यसपछि फेरि घुमी फेरि परियोजना उनीहरूकै हातमा पुग्ने गरेका छन्। सुनिलजी, आयोजना र राजनीतिक पार्टी र सरकारसम्म मात्र सीमित रहेन, सर्भिलेन्स एजेन्सिजहरूलाई पनि प्रभावमा पारिन्छ। विदेशी कम्पनीहरू जो दाता होइन, सर्भिलेन्स एजेन्सिजहरू, कन्सल्ट्यान्ट्सहरू, सर्भिलेन्स एजेन्सीहरू पनि प्रभावमा परेर यो कुराहरू चाहिँ एकदमै स्मुथली गइरहेको छ। सबै सङ्घ संस्था सबै यसमा पक्ष परोक्ष सबै नै यसमा सेटिङमा आबद्ध, सबैजनाको काहीँ न काहीँ चाहिँ भागवण्डा भएर यस्तो सेटिङहरू हुन्छ। आर्थिक लेनादेना बिना कुनै पनि टेन्डर कुनै पनि निर्माण कम्पनीको हातमा पुग्ने अवस्था छैन। कुनै पनि टेन्डर भनिन, अधिकांश भनेर बुझ्दा हुन्छ। अधिकांश पनि भनिन। केही कम्पनीहरूले आफ्नो अनुकूलको क्राइटेरियाहरू राखेर ठेक्का जुन निकालेर प्राप्त गर्छ त्यस बाबतको लाभ चाहिँ अघि हामीले छलफल गरेका सबैमा पुगेको हुन्छ। त्यसैले गर्दा नि यो मौलाएको छ। विगतमा 5-7 वटा कम्पनीले ठुला कामहरूमा मात्र गर्थ्यो। जस्तो अब नदी नियन्त्रणको काममा चाहिँ सामान्य जाली ढुङ्गामा भर्ने काममा पनि क्राइटेरियाहरू राखेर यो के भन्छ ठुला टेन्डर बनाएर गरिन्थ्यो। त्यस्तै गरेर खानेपानीको काममा पनि, र अहिले त अत्यधिक रूपमा भवनको काममा, त्यो पनि अस्पतालको भवनको काममा चाहिँ अत्यधिक रूपमा भएको छ। अस्पतालको भवन 10-12 करोडदेखि लिएर अरबौँको भवनमा पनि भएको छ। र अहिले त विदेशीले सहभागिता जनाउने, यो लुम्बिनीमा त विदेशीले सहभागिता पाउने ठेक्का हो। त्यसमा त नेपालीहरू मध्येबाट 1-2 जना मात्रैले सहभागिता जनाउने गरेर क्राइटेरियाहरू राखिएको छ भन्दा यो अहिले चाहिँ एकदमै यो विकराल छ। यो विकृतिको विकराल। तपाईँलाई सबै कुरा थाहा छ। तपाईँ यति लामो समय भयो निर्माण व्यवसायमा तपाईँ आबद्ध भएर अत्यन्त सानो तपाईँ पेटी ठेक्काबाट उठ्नु भएको होइन? मैले पेटी ठेक्काबाट उठेको त म भन्दिनँ। यो मैले चाहिँ सुरुवातमा 48 सालमा मैले मेरो मावली चाहिँ सर्लाहीमा थियो। त्यसपछि मेरो मामाको छोराहरूले यो निर्माणमा चाहिँ काम गरौँ भनेर बागमती सिँचाइबाट मैले काम सुरुवात गरेँ। सानै पुग्नु भएको छ। यो तपाईँले आफ्नो हैसियत बनाउनु भएको छ। तपाईँलाई निर्माण व्यवसायको क्षेत्रमा, निर्माणको क्षेत्रमा हुने सबै कोण तपाईँलाई प्रष्ट थाहा छ। लगभग थाहा के हुन्छ लगभग मलाई सबै वास्तविकता यथार्थ चित्रण तपाईँलाई थाहा छ, सबैको जानकारी छ मलाई। एउटा कुरा भनिदिनुहोस्, सबै कुरा तपाईँलाई थाहा हुँदै पनि तपाईँले एउटा कुरा चाहिँ कहिले भन्नुहुन्न। त्यो भन्दाखेरि चाहिँ तपाईँले कर्मचारीदेखि नेता, मन्त्री, सांसद, अहिले त नगरपालिकाको वडा सदस्यसम्मलाई कमिसन चाहिँ दिनै पर्छ है एउटा ठेक्का पार्नको लागि? होइन, मैले यो कमिसन दिँदैन भनेर दाबी गर्न चाहिँ म सक्दिनँ। वडा सदस्यदेखि होइन, म कमिसन मन्त्री निर्माण क्षेत्रमा पनि कमिसन चाहिँ छैन भनेर म दाबी गर्दिनँ। अनि त्यसको उपज के? हावाले पुल उडायो भन्ने समाचार त्यो चाहिँ सरासर यो अल्पज्ञानको कुरा हो। सडक पिच भएको करिब 5-6 महिनामा खाल त्यहाँ बनेको समाचार हामीले नै देखाउनु पर्ने होइन सुनिलजी। त्यो पनि अल्पज्ञानै हो, पत्रकार अझै पनि थपेँ मैले। बन्दाबन्दैको नहर, पानी बगाउनु पर्ने नहरमा पानीले नहरै बगाइदिएको पनि हामीले देख्यौँ। दृश्यमा छन् सबै घटनाक्रमहरू। अब कसरी अल्पज्ञान भन्ने? त्यसलाई पनि म अल्पज्ञानै भन्छु, किनभने टेक्निकल्ली पत्रकार साथीहरूलाई जानकारी नभएको कारणले गर्दा बन्दाबन्दैको पुल चाहिँ हावाले उडायो जुन भन्नुभएको छ, जुन पुल चाहिँ इन्स्टलेसन गर्ने क्रममा नकसेको क्रममा चाहिँ भुमरीमा आएर झरेको, त्यसलाई बन्दाबन्दैको पुललाई झरेको भन्नु मिल्दैन। किनभने उसले त्यो प्रक्रिया नै सकेको थियो नि, त्यो पुल समाप्तै भएको थिएन। जसरी नटलाई टाइट गर्नुपर्ने थियो, लक गर्नुपर्ने थियो, नगरेको कारणले त्यो भुमरी आएर
हावाहुरी आएर त्यो पनि त एउटा कमजोरी हो नि त। कमजोरी होइन, कमजोरी हुन सक्छ त्यो नि कमजोरी होइन। किन भन्दा त्यो त डिजाइनमा कमजोरी हुन सक्छ, डिजाइनमा पनि कमजोरी होइन, इन्जिनियरिङ डिजाइनमा पक्षमा कमजोरी हुन सक्छ। त्यो होइन सुनिलजी। त्यो चाहिँ के भन्दाखेरि त्यो पुल सम्पन्न गर्ने प्रक्रियामा त्यो सम्पन्न भइसकेर त्यो पुल चाहिँ सञ्चालनमा आउने बेलामा भएको भए तपाईँले भनेको कुरा सही हुन्थ्यो। त्यो पटक्कै होइन। र यो तपाईँले यसरी दाबी गरिरहँदाखेरि तपाईँ कालीमाटीबाट बाटो हिँडेको थुप्रै भयो होला है। त्यहाँ एउटा पुल बनेको छ, पप्पू कन्स्ट्रक्सनले बनाएको पुल छ, बन्दै चिरिप्प भत्केर त्यसलाई अहिले त्यत्तिकै सवारी साधन गुड्न नसक्ने अवस्थामा ढुङ्गाले छोपेर राखिएको छ अथवा बार लगाएर राखिएको छ। त्यो चाहिँ के हो त? त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो जुन पुल छ अहिले तपाईँले जुन भन्नुभयो बन्दामा चिरिप्प भत्केको पनि छैन। त्यसमा एउटा टेक्निकल्ली त्यो कन्ट्र्याक्टरले आफूले बिओक्यूमा जुन डाइमेन्सनको वायर राख्नुपर्ने हो त्योभन्दा कम डाइमेन्सनको वायर राखेको कारणले गर्दाखेरि र जुन बिओक्यूमा जुन डाइमेन्सनको वायर तोकेको थियो त्यो बजारमा उपलब्ध नभएको कारणले गर्दाखेरि उसले त्यो निर्माण कम्पनीले इम्प्लोयरसँग सहमति लिएर गर्नुपर्नेमा उसले मौखिक सहमति लिएर गरेका थिए भनेर भन्नुभयो। तर त्यो पुल चाहिँ सञ्चालनमा आउँदाखेरि कुनै पनि किसिमले त्यो खतरा छैन, त्यो खतरा मुक्तै छ। तर इम्प्लोयर र कन्ट्र्याक्टरको बिचमा समन्वय अभावको कारणले गर्दाखेरि त्यो पुल चाहिँ बन्दै अथवा बनिसकेको पुल चाहिँ अहिलेसम्म सञ्चालन आउन सकेको छैन। यद्यपि म यो दाबी गरिरहेको छैन कि सबै निर्माण कम्पनीले एकदमै गुणस्तरीय काम गरेको छ, त्यहाँ कुनै कैफियत छैन म भन्दिनँ। त्यो पुलमा पनि केही कैफियत होला, तर मेरो जानकारीमा आएको कैफियत मैले भने कि त्यसको वायर जुन छ त्यो वायर चाहिँ जुन डाइमेन्सनको राख्नुपर्ने त्योभन्दा अलिकति एकदमै धेरै थोरै कमको छ र त्यो वायर पनि त्यो पुल धान्नलाई सक्षम छ। पप्पू कन्स्ट्रक्सनको यो कालीमाटीको ब्रिजको विषयमा मलाई लाग्छ त्यो सञ्चालन अयोग्य छैन। तर यो विषयमा हामीले छलफल पनि गरेका थियौँ। इम्प्लोयर र थुप्रै दृष्टान्तहरू राखेर अध्यक्षज्यू यस्ता थुप्रै दृष्टान्तहरू राखेर हामीले छलफल गरेका थियौँ। इन्जिनियरहरूले नै भनेका कि त्यो उपयोग गर्न उपयुक्त छैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। मैले एउटा दृष्टान्त मात्र यी राजधानीको भएको एउटा पुलको एउटा मलाई लाग्छ जसले यो कुरा भन्नुभयो त्यो अलिकति पूर्वाग्रह भएर भन्नुभयो होला। तर उहाँले गरेको अन्य पुलहरूमा चाहिँ धेरै कैफियतहरू देखिएको छ। पप्पू कन्स्ट्रक्सनको अन्य पुलमा चाहिँ कैफियत देखिएको छ। मलाई जहाँसम्म लाग्छ यो टेकुको मैले टेकुको एउटा दृष्टान्त मात्र देखेको, किन तपाईँ हामी हिँड्दाखेरि सधैँ देखिने ठाउँ भएको हुनाले मैले दृष्टान्त पेश गरेको। पप्पूका के कमजोरी र अनि तपाईँले जुन यो पिचको कुरा गर्नुभयो, कुनै पनि निर्माण कम्पनीले आफूले बनाएको संरचनाको रेखदेख र दुरुस्त गर्नुपर्ने जिम्मेवारी काम सम्पन्न भएको 12 महिनासम्म हुन्छ र 13औं महिनासम्म पनि त्यसमा कुनै त्रुटि भयो भने काम लगाउने पक्षले त्यसलाई दुरुस्त गराएर मात्रै त्यसलाई टेकिङ ओभर गर्छ अनि फाइनल हुन्छ। एउटा नहर बन्यो अनि त्यो हजुर नहरको विषयमा नहर पानी बगाउनु पर्यो, पानीले नहरै बगाइदियो होइन। अहिले पनि करप्सन भ्रष्टाचारको मुद्दा अहिले पनि छ क्यारे अदालतमा भनेपछि त्यो पनि सरासर टेक्निकल्ली मिस्टेक हो। त्यो त्यसमा नितान्त कन्ट्र्याक्टरको कुनै त्रुटि छैन। त्यहाँ गुणस्तरमा कमजोरी पनि गुणस्तरमा कुनै त्यसरी सबै कुरालाई म ढाकछोप गर्दिनँ। त्यसमा कुनै पनि गुणस्तरको कमजोरी छैन। तोकिएको गुणस्तरमा काम भएको छ। म तपाईँलाई भनिदिन्छु कि त्यो जुन नहर बनाउनु पर्ने माटो हो त्यहीँबाट काटेर बनाउने भन्ने प्रावधान चाहिँ बिओक्यूमा व्यवस्था भएको छ। किनभने यस विषयमा धेरै ठुलो विवाद आएपछि मैले त्यसको अध्ययन पनि गरेको छु। माटो चाहिँ अन्तबाट लिएर आएर त्यहाँ माटो हाल्ने छैन। जहाँ नहर खने त्यही माटोको चाहिँ माटोले चाहिँ दुईतिर चाहिँ लगाउने नहरको दुईटा किनारमा त्यही माटो जम्मा गर्ने भन्ने छ। यो धेरै त्यो हुनुको कारण पनि त्यसमाथि पनि बदमासी छैन भनेर यसमा चाहिँ यो जुन माटोको छ नि माटोको प्रकृति त्यो घुलनशील माटो त्यहाँ भएको कारणले गर्दाखेरि पानी पर्ने बित्तिकै पानीको बहाव हुने बित्तिकै त्यो माटो स्वतः घोलिएर गएको कारणले गर्दाखेरि धेरै ठुलो नहरमा चाहिँ एउटा सानो क्षेत्रमा मात्र त्यसको प्रभाव परेको। अर्बौं मुलुकको अर्बौं तपाईँ हामीले तिरेको
जुन करबाट होइन, त्यो- बनेका विकास त्यो निर्माण नहर यस्ता चाहिँ- ठुला आयोजनाहरू महत्त्वाकांक्षी आयोजनाहरू यसरी त्यो नहर चाहिँ बेस अवस्थामा देख्दाखेरि होइन, तपाईँ हामी सबैको चित्त चाहिँ बुझ्दैन है फेरि त्यो नहर चाहिँ अरबौँको हो। तर जुन किसिमको त्यहाँ चाहिँ क्षति छ त्यो चाहिँ धेरै कम रकमको छ, करोडौँको पनि छैन। अनि मैले एउटा करोडौँको पनि अर्को छैन। एउटा तर दृष्टान्त त्यहाँ मात्रै त्यहाँ पेश चाहिँ त्रुटि गरेको। कस्तो भन्दाखेरि सामान्यतया माटो परीक्षण गरेर मात्रै माटो पाटेको माटो चाहिँ राख्नुपर्ने हो। तर अब यस्तो थोरै आयोजनामा मात्र त्रुटि हुन्छ। तर हामी त जता हेरौँ त्यतै देख्छौँ, अनि त्यसमा चाहिँ अलिक जता हामी आँखा लगायौँ त्यतै नै समस्या देख्छौँ। यो सडकहरू सडक, नहरको- बिल्डिङ, नहरहरू नहर, यो- त्यो सँगसँगै पुलहरू पुल, अनि कहाँनिर सुनिलजी, सन्तुष्ट यो राख्ने नहरको ठाउँ छ कुरामा त चाहिँ अनि? अलिकति तत्कालीन सरकार पूर्वाग्रही भएर बढी निर्माण कम्पनी आलोचित भएको हो। त्यसमा चाहिँ सरकार पूर्वाग्रही नभएर यो आयोजना प्रमुखलाई त्यस्तै किसिमको निर्देशन नदिएको भए सामान्यतया निर्माण कम्पनीलाई बोलाएर त्यसको त्रुटि सच्याइदिनु भनेको भए त्यति धेरै ठुलो हङ्गामा पनि हुँदैन थियो। तपाईँ दोस्रो कार्यकालको लागि अध्यक्ष हुनुभएको छ, तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ। त्यसकारण तपाईँले देशको निर्माण गर्ने समृद्ध नेपालको र सुखी नेपालीको काँधमा तपाईँहरूको पनि जिम्मेवारी छ। त्यसकारण गुणस्तरीय तपाईँले पनि देश विदेश घुम्नु भएको छ, अमेरिका युरोप देख्नु भएको छ। 50 वर्षसम्म एउटा सडक केही पनि हुँदैन, 100 वर्षसम्म एउटा पुल केही पनि हुँदैन, 150 वर्षसम्म एउटा सुरुङ केही पनि हुँदैन। तर नेपालमा चाहिँ यस्तो भएको भइ गर्छ। त्यसकारण यो प्रश्न उठे गर्छ। यस्तो हो यो सामान्य हामीले देख्ने, नागरिकले देख्ने दृश्यहरू यिनै हुन्। सुनिलजी, निर्माण कम्पनीले काम गर्ने भनेको तोकिएको गुणस्तरको काम गर्ने हो। यदि हामीले तोकिएको गुणस्तरमा हामीले काम गरेनौँ भने त्यसको जिम्मेवारी पूर्ण रूपमा निर्माण कम्पनीले लिनुपर्छ। तर त्यो डिजाइन नै पर्याप्त छैन भने जहाँ 50 टनको गाडी गुडिन्छ त्यहाँ 17 टनको गाडी गुड्ने डिजाइन गरिन्छ भने पक्कै पनि त्यो संरचना कमजोर हुन्छ। त्यसकारण समस्या त्यसै भएर समस्या चाहिँ डिजाइनमा छ, त्यसमा भिजनमा छ। किन भन्दा हामीले सोच्दाखेरि अहिलेको मात्र सोचेर पुग्दैन। तपाईँले 50 वर्षसम्म टिक्ने सडक सोच्नुहुन्छ भने 50 वर्षसम्म टिक्ने सडक बनाउनको लागि के कुरा आवश्यकता छ? तपाईँले 15 सेन्टीको पिच गरेर 50 टनको गाडी चलाउन सक्नु, तपाईँले त्यसको लागि 40 सेन्टीको पिच गर्नुपर्छ। भन्दा हाम्रो आवश्यकता के हो, त्यो आवश्यकता अनुसार परियोजना भयो कि भएन भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यही पक्कै पनि म जर्मनी करिब 5-6 वर्ष अगाडि जर्मनीमा घुम्न गएको थिएँ। अनि त्यहाँ एउटा मैले एउटा दृष्टान्त अहिले म तपाईँलाई एउटा उदाहरण, यति राम्रो पिच धम्माधम भत्काइरहेको देखेँ मैले। अनि हाम्रो नेपालमा त त्यस्तो भयो भने त वर्षौँसम्म सबैले खुसियाली मनाउँछन्। यति राम्रो पुल अथवा यति राम्रो सडक किन भत्काएको होला भनेको त्यसको आयु सकेर, त्यसको उमेर सकिसकेपछि त्यसलाई भत्काएर नयाँ पिच गरेर सुरु गरेको भनेपछि विश्वमा त्यस्ता किसिमका छन् उदाहरण। हुन त तपाईँलाई अर्को समस्या छ, अब 40% बिलो जानुपर्छ तपाईँलाई। यो कुरा म यहाँ जोड्छु, यो कुरा 40% तपाईँलाई बिलो जानुपर्छ। त्यति मात्र छैन, बिलो भित्र पनि तपाईँले सांसददेखि मन्त्रीसम्मलाई, डिजीदेखि तपाईँहरूको बिल पास गर्ने एकाउन्टेन्टसम्मलाई तपाईँले कमिसन दिनुपर्छ। अनि स्वाभाविक यस्तो हुनु त स्वाभाविक पनि हो। यो पनि तपाईँले अलिक प्रश्न पार्नुहुन्न क्या, लुकाउनुहुन्छ अनि जनताले तपाईँहरूमाथि नै दोष थोपार्छन् क्या। होइन सुनिलजी, यसमा चाहिँ विशेष कुरा के छ भन्दाखेरि यो मैले उठाएको विषय प्रसङ्ग त यथार्थ हो नि त। यदि नलुकाइकन छलफल गर्ने हो भने विशेष कुरा के छ भन्दा यसमा निर्माण कम्पनीहरूले अत्यधिक रूपमा घटिजान बाध्य भएका छौँ। किन भन्दाखेरि केही निर्माण कम्पनीहरूले चाहिँ कार्टेलिङ गरेर काम लिएर उहाँहरूले इस्टिमेटमै काम लिनुहुन्छ भने अरू चाहिँ कामको कमीको कारणले गर्दाखेरि अत्यधिक रूपमा अस्वस्थ प्रतिस्पर्धा भएर केही तपाईँले भनेको जस्तै यो क्वालिटीमा कम्प्रोमाइज नभएको होइन, भएकै छ। तपाईँ स्वीकार्नुहुन्छ? स्वीकार्छु म। तर के भन्दाखेरि यो सबै कुराको समाधान खोज्ने भने नीतिगत सुधार गरेर हो, कामको समान अवसरको सृजना गरेर हो। एकातिर केही कम्पनीहरूको हातमा चाहिँ इस्टिमेटको कामहरू मात्रै भइराख्ने, अर्कोतिर चाहिँ त्यस्तै काम गर्न योग्य निर्माण कम्पनीहरूले चाहिँ अत्यधिक घटेर काम लिनुपर्ने जुन अवस्था छ त्यसैलाई सम्बोधन गर्नको लागि हामीले सार्वजनिक खरिद नियावलीको 11औं संशोधन व्यग्र रूपमा प्रतीक्षा गरिरहेका छौँ भने त्यसै गरेर त्यो सार्वजनिक खरिद नियावलीको अहिलेसम्मको संशोधनका राम्रा कुराहरूलाई चाहिँ सार्वजनिक खरिद ऐनमा
समेटेर त्यो ऐन संसदमा पारित गर्ने हामी एग्रपति छौँ र देशभरिका निर्माण व्यवसायीहरू महाधिवेशन प्रतिनिधिले त्यसैको लागि मलाई चुनेको, त्यही जिम्मेवारीको लागि मलाई चुनेको। किन भन्दाखेरि मैले गरेको विगतमा गरेका काम र मेरो कार्यशैलीप्रति उहाँहरू विश्वस्त भएको कारणले गर्दाखेरि नै आज म अत्यधिक मतका साथ विजय पनि तपाईँहरूको पनि समस्या छ, तपाईँहरू माथि पनि अप्ठ्याराहरू छन्, किनकि तपाईँहरूको ठेक्का सम्बन्धित विभागबाट पास हुनुपर्नेमा मन्त्री सांसदको घरबाट पास हुन्छन्, ती घर दैलोमा गएर बिट हुने अवस्था छ। त्यसकारण उपज यस्ता समस्या त स्वाभाविक हुन्छ। तपाईँले अलिक बोल्नुहुन्न, किनकि भोलि कामै गर्नुपर्छ, ठेक्का पठाइदिने गर्नुपर्छ। 11औं संशोधनले ठेक्काको चाहिँ स्वीकृति विभागीय प्रमुखसम्म मात्र यतिसम्म सुनिन्छ कि ठुल्ठुलो आयोजनाका डकुमेन्ट मन्त्री सांसदका घरमा समेत पुग्ने गर्छन् र पुगेका छन् सम्म हामीले सुनेका छौँ। भनेपछि त्यो कुरालाई म नकार्न सकिँदैन, यथार्थ छ, वास्तविकता हो, हुन सक्छ त्यो कुरा। तपाईँलाई पनि त नेता कार्यकर्ता सचिव डिजी नहुने काम गर्ने पर्ने छ। अब नेता पास हुँदैन, नेता चेक साइन हुँदैन, होइन त्यस्तो त होइन। अहिले डिजी किन हुँदैन? तपाईँहरू अहिले 30 अर्ब रुपियाँ तपाईँहरूको अहिले पनि उठाउनु पर्ने छ, सरकारबाट लिनुपर्ने छ। 30 अर्ब रुपियाँले बजारमा आयो भने अहिले देखिएको आर्थिक तरलतामा कति समस्याहरू हुन्छ, तपाईँले पनि उठाउँदै आउनु भएको छ यो। होइन, हामीले त्यो चाहिँ के भनेको भन्दाखेरि कोभिडको कारणले विगत 2 वर्षदेखि निर्माण उद्योग चाहिँ चलायमान हुन सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो ओभरहेडहरू चाहिँ क्रमशः खर्चिँदै गएको छ। तर हामीले त्यो हाम्रो इक्विपमेन्ट उनीहरूको प्रयोग गर्न नसक्ने, तर त्यसको किस्ता तिर्नुपर्ने, ब्याज तिर्नुपर्ने दायित्व चाहिँ हामी कहाँ रहिरह्यो। तर त्यसलाई युटिलाइज गरेर त्यसबाट आउने लाभ चाहिँ हामीले लिन सकेका छैनौँ। र यसैले गर्दाखेरि यो निर्माण कम्पनीहरूसँग तरलता अभावको कारणले गर्दाखेरि अहिले यो काम गर्ने उपयुक्त समयमा पनि हामीले काम गर्न पाइरहेको छैनौँ। सबभन्दा पहिलो कुरा त निर्माण व्यवसायीसँग रकम अभाव छ र सँगसँगै ब्याङ्कसँग पनि तरलता अभावको कारणले गर्दा ब्याङ्कले पनि हामीलाई लोन दिन सकेका छैन। र हाम्रो सप्लाई चेन जुन उत्पादकहरू हुन्छ, सिमेन्ट, डन्डी, बिटुमिनको सप्लायरदेखि लिएर सबै भनौँ न, एग्रिगेट सप्लायरदेखि लिएर काठदेखि लिएर यो पाइप फिटिङ्सहरू सबैसँग उहाँहरूसँग पनि आर्थिक अभावको कारणले गर्दा विगतमा जसरी हामीलाई 60 दिन 90 दिनको क्रेडिट सहज रूपमा दिनुहुन्थ्यो, उहाँहरू पनि त्यो दिन सक्ने अवस्था छैन। अन्त यही कुराहरूलाई सम्बोधन गर्नको लागि हामीले नेपाल सरकारलाई हाम्रो नगद धरोठी जुन नेपाल सरकारको विभिन्न आयोजनाको खातामा चाहिँ रहेको छ, हाम्रै रकम हो, हाम्रै नाममा रहन्छ त्यो रकम, र सरकारले त्यसको प्रयोग पनि गरेको हुँदैन। त्यसलाई ब्याङ्क ग्यारेन्टी हामी दिन्छौँ र ब्याङ्क ग्यारेन्टीको आधारमा त्यसलाई फिर्ता गरिदिनु पऱ्यो भनेर हामीले सरकारसँग अनुरोध गरेका थियौँ र सरकारले त्यो कुरा स्वीकारेको पनि थियो। तर यो संशोधन नआएको कारणले गर्दाखेरि त्यो हामीले त्यो लाभ प्राप्त गर्न सकेका छैनौँ। उठाएको विषय के भन्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन, विकास निर्माण भइरहेका छन्, त्यसको पैसा बजारमा आउन सकेको छैन। त्यसकारण जबसम्म पैसा बजारमा आउँदैन तबसम्म ब्याङ्कमा पैसा पुग्दैन, ब्याङ्कले तपाईँलाई पनि तरलता अभावले दिन सक्दैन। यही नै हो सामान्य। सुनिलजी, अहिले हामी दुईटा कुराबाट एकदम समस्याग्रस्त छौँ। एउटा चाहिँ तरलता अभाव, अर्को चाहिँ अत्यधिक रूपमा मूल्य वृद्धि छ। अहिले जुन डिजेलको मूल्य वृद्धि सरकारबाट सञ्चालित आयल निगमले अहिले मलाई लाग्छ 4 महिनामा 85 रुपियाँको डिजेलको मूल्य 133 रुपियाँ पुगेको छ। पक्कै पनि पेट्रोलियम पदार्थको यसको मूल्य वृद्धि 75% भन्दा बढी भएको छ, अथवा 85 रुपियाँको 133 भनेपछि एकदमै धेरै ठुलो मूल्य वृद्धि भएको छ। र डिजेलको मूल्य वृद्धि हुने बित्तिकै सबै कुराको मूल्य वृद्धि हुन्छ, किनभने ढुवानी भाडाको कस्ट बढ्छ। त्यो र मेटेरियल ल्याउँदाखेरिदेखि लिएर फिनिस गुड्स पठाउँदासम्मको ढुवानी भाडाको मूल्य वृद्धि हुन्छ। र सँगसँगै यो डिजेलको मूल्य वृद्धि सँगसँगै हामीलाई बिटुमिनको मूल्य वृद्धि पनि अत्यधिक रूपमा भएको छ। 55-60 रुपियाँको बिटुमिनको मूल्य अहिले आएर 115-20 रुपियाँ भएको छ। त्यस्तै गरेर फलामे छडको मूल्य यो अस्ति कार्तिक महिनासम्म चाहिँ 55 देखि 62 रुपियाँसम्म थियो, त्यसको मूल्य अहिले 126 रुपियाँ भएको छ। भन्दाखेरि यो फलामजन्य निर्माण सामग्रीको मूल्य पनि अत्यधिक रूपमा बढेको छ। त्यसको असर निर्माण व्यवसायमा पनि त्यसको असर चाहिँ आयोजनाहरूलाई अगाडि बढाउन सकेका छैन। एकातिर तरलता अभावको कारणले बढाउन सकेका छैनन्, अर्कोतिर अत्यधिक मूल्य वृद्धिको कारणले पनि अगाडि बढाउन सकेका छैन। अहिले काम गर्ने उपयुक्त मौसम हो, सामान्यतया मङ्सिरदेखि जेठसम्म निर्माणको कामहरू हुन्छ। भन्दा अहिले यो त्यसमा पनि सबैभन्दा उत्कृष्ट समय भनेको
फागुन चैत वैशाख भन्दा यो अहिले फागुनमा पनि हामीले काम राम्रोसँग गर्न सकेनौँ किनभने मूल्यवृद्धि छ। अब हाम्रो बिओक्यूमा हामीले रेट कोड गरेका छौँ 95 रुपियाँ, किन भन्दा डन्डी 60 रुपियाँमा पाइन्थ्यो। ब्यान्डिङ र ऊ गरेर ब्यान्डिङ चार्ज र वेस्टेज गरेर त्यसको समग्र यसरी हामी निष्कर्ष निकाल्यौँ कि तपाईँले जुन किसिमले बिट गर्नुभएको थियो जति रकममा त्यसलाई धान्न नसक्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छ। धेरैको घरबारै उड्न सक्छ होइन, घरबार बिन होइन कि अब यदि आएको छ सुनिलजी, यदि सरकारले यो मूल्यवृद्धिलाई सम्बोधन गर्न सकेन भने घरबार बिन हुने गरेर निर्माण कम्पनीले काम गर्न सक्दैन। अब यसो गर्नु त्यही भएर सरकारले अर्को पनि विषय उठेको छ। सरकारले के गर्नु पर्यो भने यदि धेरै सिमेन्ट उद्योगहरू खुलेका छन् अब सिमेन्टका सडक बनाउँ न, त्यो पनि ठिक छ। त्यो पनि ठिक होइन। यो सुनिलजी, मेरो यो कुरा चाहिँ सक्न दिनुहोस्। यो मूल्यवृद्धि निर्देशिका सरकारले जारी गरिदिएर यो मूल्यवृद्धिलाई सम्बोधन नगरिदिने हो भने निर्माण कम्पनीले निर्माणको कामहरू अगाडि बढाउन सक्दैन। त्यही भएर म सरकार प्रमुख सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सरकारलाई के अनुरोध गर्छु भन्दा चाँडोभन्दा चाँडो मूल्यवृद्धि निर्देशिका जारी गरेर यो मूल्यवृद्धिलाई सम्बोधन गरेर हामी समृद्धिका सम्भाग निर्माण व्यवसायहरूको समस्यालाई समाधान गरिदिनुहोस्। अनि मात्र अर्थमन्त्रीज्यूले चाहनुभएको अनुसार विकास बजेट खर्च हुन्छ र देशले विकास पाउँछ र आम जनता पनि त्यसबाट लाभान्वित हुन्छ। अब सरकारले चाहिँ अब हामी निर्वाचनमा जाँदैछौँ। निर्वाचनको मुखमा चाहिँ पक्कै पनि राजनीतिक दलहरूले आफूले गरेको विकास निर्माणको कामहरू जनता समक्ष पुर्याउनु पर्नेछ, देखाउने त्यही नै हो नि। तर हामी चाहिँ मूल्यवृद्धिको कारण सूचक नै त्यही विकास नै गतिविधि, तर हामी चाहिँ मूल्यवृद्धि यस्तरी अचाकली बढेको छ त्यसलाई सम्बोधन भएन भने हामी काम गर्न सक्दैनौँ। हामीले अहिले कन्स्ट्रक्सन होलिडे मनाउन हामी बाध्य हुन्छौँ। काम ठप्प हुन सक्दैनौँ। अब तपाईँको 90-95 रुपियाँमा बिक्री गर्ने सामग्रीको मूल्य 126 रुपियाँ तिरेर पक्कै पनि तपाईँ एउटा जिम्मेवार संस्थाको जिम्मेवार व्यक्ति हुनुहुन्छ। तपाईँले भनेका विषयहरू पनि सरकारले गम्भीरताका साथ सुन्छ। त्यो पनि तपाईँ हाम्रो छलफल पनि एक किसिमको दबाब यो एकदम आवश्यकै छ। उहाँहरूले त्यो गर्नु भने विकास निर्माण काम अगाडि विषय तपाईँहरूमाथि लाग्ने अरू विषय थुप्रै छन्। यहाँ तपाईँहरूसँग छलफल गर्दाखेरि थुप्रै कुरा आउँछन् होइन। एउटा निर्माण व्यवसायीले अझ भन्दाखेरि यस्ता व्यक्ति निर्माण व्यवसायमा आउँछ कि चुल्ठे मुन्द्रे नपढेका, यही चाहिँ हामी तपाईँहरूले सुनेका। तपाईँहरूमाथि लाग्ने आरोप पनि संस्थाको सम्बन्धित अध्यक्ष आएको बेलामा मैले प्रश्न उठाउनै पर्छ। नपढेका, काम छ एउटा, कामको जिम्मेवारी लिने व्यक्ति छ अर्को, जसले केही जानेको हुँदैन। मैले भने चुल्ठे मुन्द्रे गुन्डा सुन्डा सबै नै निर्माण व्यवसायमा एउटा यो समस्या। त्यसकारण काम सहज रूपमा र तपाईँहरूको व्यवसाय पनि इज्जतदार भएन। ठेकदार भन्ने बित्तिकै ठगदारको अवस्था सिर्जना भयो, उपनामले सम्बोधन भइरहेका छन्। यो पनि तपाईँलाई यो इज्जत जोगाउने कुरा पनि ठुलो छ। अर्को, एउटा निर्माण व्यवसायीले 5 वर्ष भएको हुन्न 5वटा काम पुरा गरेको अवस्था हुँदैन। उसको साथ, उसको रहनसहन, घर गाडी, चहल पहल, भेटघाट यस्तो देखिन्छ कि रातारात अरबपति कसरी भयो, रातारात करोडपति कसरी भयो, प्रश्न यहाँ पनि उठ्ने गर्छ। यो चाहिँ कसरी सम्भव छ? सुनिलजी, तपाईँले भन्नुभएको जस्तो चाहिँ निर्माण कम्पनीहरू थोरै मात्रामा छन्, त्यस्तो नभएको पनि भन्दिनँ। जो राजनीतिक पहुँचको आधारमा, राजनीतिक ब्याकअपको आधारमा हिजो सामान्य व्यवसाय पनि गर्न नजान्ने सामान्य व्यक्तिहरू र अथवा व्यवसाय गरेको भए पनि एकदम न्यून स्तरको व्यवसाय गरिरहेको व्यक्तिहरू चाहिँ राजनीतिक पहुँचको आधारमा, राजनीतिक ब्याकअपको आधारमा धेरै अगाडि बढेको उदाहरणहरू छन्। तर त्यो दर्जनभरि मात्र छ। हामी 17,000 निर्माण व्यवसायी छौँ। 17,000 निर्माण व्यवसायमा 17 जना भनेको 0.0001% को चाहिँ त्यस्तो किसिमको रवैया छ। तर अधिकांश निर्माण व्यवसायहरू यो 10-12 जना म भन्दिनँ, अधिकांश निर्माण व्यवसायहरू चाहिँ अस्वस्थ प्रतिस्पर्धाले गरेर आफ्नो घर खेतलाई कसरी जोगाउने, आफ्नो सन्ततिलाई कसरी उज्जवल भविष्य दिने भनेर हामी चिन्तित छौँ। म निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुँ। अब तपाईँले मेरो आफ्नै कुरा गर्नुहुन्छ भने पनि म आफू पनि आर्थिक रूपमा समस्याग्रस्तै छु। तपाईँको चाहिँ घर जग्गा कति छ, घर घडी कति छ, गाडी सवारी कति छ? अब सुनिलजी अध्यक्ष दोस्रो पटक निर्वाचित हुनुभएको छ। सुनिलजी, अब सामान्य हिसाबले मलाई भन्नुहुन्छ नि मेरो पैतृक सम्पत्ति जे छ त्यसमा मैले थपेको छुइनँ, मैले केही न केही गुमाएकै छु। अनि यस्तो घाटाको पेसामा किन तपाईँले
महत्त्वपूर्ण जीवनको महत्त्वपूर्ण समय खर्च गरेको त मैले यसमा के लाग्यो भन्दाखेरि मैले एउटा म नेतृत्वमा पुगेर महासङ्घको अध्यक्ष भइसकेपछि मैले केही कुरामा कम्प्रोमाइज गरेँ भने म एउटाको कम्प्रोमाइजले समग्र निर्माण उद्योगमा लागेको साथीहरूको हकहितको संरक्षण हुन्छ भने त्यो गर्नु नै उपयुक्त हुन्छ भन्ने निर्णय मैले गरेँ। यो मेरो मुवाले दिनुभएको यो दिव्य उपदेश पनि हो मेरो लागि। यदि धेरैजनाको हित हुन्छ भने आफ्नो थोरै आफूलाई नोक्सान हुन्छ भने पनि त्यसलाई सहर्ष रूपमा लिएर सर्वजनको हितमा सोच्नुपर्छ भनेर मलाई भन्नुहुन्थ्यो। त्यही नै मेरो प्रेरणाको स्रोत हो र म त्यही प्रेरणाले चाहिँ गर्दाखेरि आज निर्माण व्यवसाय महासङ्घको अध्यक्ष चाहिँ यति लोकप्रिय मतको साथमा आएँ र म दृढ सङ्कल्पित छु तमाम निर्माण उद्योगमा लागेको साथीहरू र देश विकासको लागि यो नीतिगत सुधार गरेर यो निर्माण क्षेत्रलाई जसरी आज आलोचित भएको छ भोलि सम्मानित गराउने जिम्मेवारी मेरो हो भनेर म लागेको छु। यो सार्वजनिक खरिद नियावली आएपछि त्यसलाई ऐनमा हामीले ल्याउन सफल भयौँ भने देश निर्माण व्यवसायहरू समृद्धिका सारथीहरू आलोचित हुँदैन कि भोलि चाहिँ एकदमै यो निर्माण क्षेत्रलाई चाहिँ सम्मानजनक हिसाबले आम जनताले राज्यले हेर्छ जसरी पश्चिमा मुलुकमा इज्जतदार पेसा बनाउने निर्माण व्यवसाय भन्ने बित्तिकै सम्मानित हिसाबले हिँडेपछि तपाईलाई ठेकदार भनेपछि त्यो ठग हिँडो सम्मानित हिसाबले हामीलाई सम्मान गर्ने समुदायको हिसाबमा चाहिँ यसलाई परिमार्जित गर्नु छ, त्यसरी स्थापित गर्नु छ। त्यो मेरो अभिभारा हो, त्यो मेरो जिम्मेवारी हो भनेर म अगाडि लागेको छु र म सरकार यो भयो भने देश विकासलाई पनि सम्भव हुन्छ। मुलुक बनाउने कुरा हो, समृद्ध नेपाल बनाउने कुरा हो। हामी अहिले मुलुकको अहिलेको संरचना हेर्दाखेरि हामी भर्जिन ल्यान्ड भन्दा पनि फरक पर्दैन। भर्खर हामी विकासको गतिमा बामे सर्दैछौँ, ठुला ठुला आयोजनाहरू भर्खर देख्दैछौँ। यी बागमतीको यो पुल बनेको छ, हामी यसलाई उदाहरण दिन बाध्य अवस्थामा छौँ बबरपनको पुललाई। भनेपछि यसलाई स्थापित गर्नलाई तपाईँको काँधमा ठुलो दायित्व छ। तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ, त्यो सँगसँगै थुप्रै नीतिगतहरू समस्या पनि हामीले चर्चा गरिसक्यौँ र एउटा मापदण्ड चाहिँ हरेक क्षेत्रमा व्यवसाय गर्नलाई एउटा मापदण्ड आवश्यकता पर्छ। निर्माण व्यवसायमा पनि एउटा मापदण्डको आवश्यकता पर्छ पर्दैन? एकदमै आवश्यकता पर्छ। मैले भने चुल्ठे मुन्ने गुन्डा एकदमै आवश्यकता पर्छ। म अब यही कुरामा एकदमै तपाईँको पूर्व अध्यक्ष एकजनाले गोली खाएर ज्यान गुमाउनु परेको अवस्था छ। मैले दृष्टान्त त्यो स्थिति चाहिँ हिजोको दिनमा जे थियो त्योभन्दा फरक हिसाबले महासङ्घ अगाडि बढेको छ। योभन्दा अघिल्लो कार्यकालदेखि नै मैले त्यसभन्दा एकदमै फरक आजको दिनमा महासङ्घमा चुल्ठे मुन्द्रे गुन्डाहरूको प्रवेश निषेध छ। उहाँहरूलाई त्यहाँ आउन उहाँहरूलाई मन पनि हुँदैन र उहाँहरूलाई आएर के लाभ पनि हुँदैन। त्यो कुरा चाहिँ मैले त्यो कुरालाई कम्प्लिटली निषेध गर्न म सफल भएको कारणले गर्दाखेरि नि मुलुकभरिको निर्माण व्यवसाय चाहिँ मसँग विश्वस्त हुनुभएको हुनसक्छ। 5-6वटा निर्माण व्यवसायहरूलाई हुने लाभ भएन होला, तर उहाँहरूले पनि यदि साँच्चै नै गम्भीर भएर हेर्ने हो भने मेरो नेतृत्वको महासङ्घले दिएको सुझाव अनुसार सरकारले 10 अरबसम्मको काममा नेपाली अनिवार्य गरेको छ। त्यो भनेको उहाँहरूलाई सम्बोधन भएको, त्यो आम साना निर्माण व्यवसायलाई सम्बोधन भएको होइन। तर मेरो विनम्रतापूर्वक अनुरोध उहाँहरूलाई के हो भन्दाखेरि तपाईँहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बन्नुहोस्, विदेशीलाई प्रतिस्थापन गर्नुहोस्, नेपालका मझौला साना निर्माण व्यवसायको भाग खोज्ने काम तपाईँहरू नगर्नुहोस्। तपाईँहरूले यदि 5वटा काम चाहिँ 3 अरबभन्दा माथिको गणना गर्नु भएन भने त्यो प्रत्युत्पादक हुन्छ। प्रत्युत्पादक हुन्छ, क्षमताको पनि प्रश्न उठ्ने गर्छ। प्रत्युत्पादक हुन्छ। तपाईँहरूलाई मैले प्रति प्रश्न गरेँ कि ठुला आयोजनाहरू ठुला अहिले 3 अरबसम्मको आयोजना तपाईँहरूले गर्न सक्ने अवस्थाको अहिले कानुनी व्यवस्थाको प्रारम्भ मात्रै भएको छ। 1 अर्ब थियो होइन पहिला। यहाँका ठुल्ठुला एयरपोर्ट हेऱ्यो चाइनिज कम्पनी, ठुलो सडक हेऱ्यो चाइनिज कम्पनी, अर्को सडक हेऱ्यो इन्डियन कम्पनी, अर्को अहिले सुरु मार्ग कसले बनाइरहेछ? जापानिजले बनाइरहेछ। भनेपछि तपाईँहरूको दक्षता क्षमतामाथि पनि बारम्बार प्रश्न उठ्छ। अस्ति एमसिसीको विषय उठ्यो तपाईँको अधिवेशनमा, प्रधानमन्त्रीले के भन्नुभयो भने एमसिसीको टेन्डरको बिड गर्ने क्षमता राख्नुहोस्, प्रतिस्पर्धामा उत्रिने क्षमता राख्नुहोस् भन्नुभयो उहाँले। भनेपछि क्षमता विकासको पनि आवश्यकता छ नि त? एकदमै आवश्यकता छ क्षमता विकासको, किनभने हिजो हामीले मौका नै पाएनौँ।
हिजोको दिनमा ठुलो ठुलो आयोजनाहरू हुँदैन थिए, 10-20 करोडका आयोजना हुन्थे र अहिले त्यही क्षमता विकासको लागि नै हामीले के भनेका छौँ भन्दा भारतमा उस्तै प्रकृतिको सर्टिफिकेट 50% माग गरिन्छ, तर नेपालमा 80% माग गरिन्छ। हामीले सरकारलाई यो कुरा राख्यौँ र सरकारसँग हामीले के सहमति गऱ्यौँ भन्दाखेरि 60% को सर्टिफिकेट भए एउटा, 40% को भए दुईटा। तर केही ठुला निर्माण व्यवसायको प्रभावमा सरकारले अथवा यो नियावलीको 11औं संशोधन राजपत्रमा आउनुभन्दा अगाडि भइरहेको चलखेलमा फेरि पुनः त्यसलाई 60 भन्दा माथि ल्याउने, 1 अरबसम्म भएको यति, त्योभन्दा माथि 3 अरब भए यति भन्ने जुन गरेको छ त्यसले फेरि विकृति जन्मिन्छ। तपाईलाई मैले सरकारले स्पष्ट रूपमा स्वाभाविक आउँछ। तपाईँ यहाँ आएको मौकामा बस्न समय कम छ, एउटा प्रश्न मैले गर्ने पर्छ। यो 10 वर्षसम्म एउटा आयोजना पुरा नगर्ने ठेकदारलाई चाहिँ तपाईँहरू संरक्षण नगर्नुहोस्, तपाईँले त्यसलाई ठिक चाहिँ पार्नुहोस् है। सुनिलजी, यो वरिपरिको यी काठमाडौँ वरिपरिका 2-4वटा दृष्टान्त पेश गर्छु, कसैलाई पिन्च नपरोस्, म भन्दा पनि भन्दिनँ, तर त्यस्ता आयोजना चाहिँ पुरा गर्ने काम तपाईँको कार्यकालमा सफल होस्, किनकि हामीले सुनेका थुप्रो भइसक्यो। पक्कै पनि सुनिलजी, कुनै पनि निर्माण कम्पनीले आफूले लिएको जिम्मेवारीलाई पुरा गर्दैन र निर्माण कम्पनी त्यसको लागि जिम्मेवार छ भने मेरो नेतृत्वको महासङ्घले त्यसको पृष्ठपोषण गर्दैन। म एउटा कन्स्ट्रक्सन कम्पनीलाई तपाईँले कारबाही गर्ने, त्यस्ता आयोजनाको जिम्मेवारी लिएको कम्पनीहरूलाई कारबाही गरिनुपर्छ, ताकि भविष्यमा अरूले त्यस्तो किसिमको काम गर्नलाई चाहिँ प्रेरणा नमिलोस्। कारबाही गर्नुपर्छ। आयोजना लिने, सीमित प्रतिशत सरकारबाट लिने अनि घर जग्गामा राख्ने, सेयरमा कारोबार गर्ने, काम पुरा नगर्ने अनि जनताले गाली खाने सबैले, अनि रवि सिंह बाटोमा हिँड्यो भने ठेकदार होइन ठगदार भन्ने त्यस्तो अवस्था अन्त्य होस्। अब सुनिलजी, त्यो कुराको अन्त हुनलाई नि यो 5वटाको प्रथा आएको छ। 20% भन्दा कम वेटेज भएको कामकोलाई चाहिँ उस्तै प्रकृतिको स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट राख्न नपाउने व्यवस्था गरिएको छ। प्रोडक्सन क्वान्टिटीहरूमा पनि व्यवस्थापन गरिएको छ र प्रमुख रूपमा वृत्ति विकास गर्नको लागि सर्टिफिकेटमा 80बाट 60 घटाइएको छ। भने यो यावत कुराहरू चाहिँ मलाई लाग्छ यो निर्माण क्षेत्रलाई छलाङ मार्नको लागि, विकास निर्माण कामलाई छलाङ मार्नको लागि र सरकारले लिएको जुन विकास बजेटको खर्चको उद्देश्य मासिक 10%लाई सम्बोधन गर्नको लागि नै हो। यसको लागि ढिलाइ नगरौँ, प्रभावमा नपरौँ, देश विकासलाई ध्यान दिउँ। राजनेताहरूलाई पनि म अनुरोध गर्छु, राजनीतिक पार्टीलाई पनि अनुरोध गर्छु। यसै बुझौँ, खरिद ऐन आयो भनेदेखि 11औं संशोधन नियमावली आयो भने संसदबाट खरिद ऐन पनि पास भयो भनेदेखि चाहिँ भविष्यमा 1 वर्षमा 1 किलोमिटर मात्रै पनि सडक बनाउन नसक्ने त्यस्ता नेतृत्वकर्तालाई पनि एउटा कुरा सुनिलजी, एउटा एकदमै सक्षम निर्माण कम्पनीको सक्षमताको आधारमा कुनै निर्माण काम चाहिँ प्रोजेक्ट उसले प्राप्त गर्छ भने त्योभन्दा कम सक्षम भएको निर्माण कम्पनीले गरेर त्यहाँ काम गर्नु गएपछि तपाईँले भन्नुभयो जस्तै त्यसमा क्वालिटीमा पनि केही समस्या आउन सक्छ र समयमा पनि काम हुन सक्दैन, उसको म्यानेजमेन्ट पनि पर्फेक्ट हुँदैन। भन्दाखेरि जसको क्षमताको आधारमा ठेक्का प्राप्त गरे हो त्यही कम्पनीको इन्भल्भमेन्टमा काम हुने गयो भने यस्तो किसिमको समस्या चाहिँ कम आउँछ। आजको निष्कर्ष छलफलबाट यो सबैको चासो विषय हो। आम दर्शकले गम्भीरताका साथ हेर्नु भएको छ कि समयमै काम, सिटिङमा होइन, व्यवस्थित काम, स्वस्थ प्रतिस्पर्धा, गुणस्तरीय काम, एउटा सडक कम्तीमा नै हामीले 10 वर्षसम्म प्रयोग गर्ने अवस्था सिर्जना होस्। सडक पुल जे छन् विकासको काम त्यसको व्यवस्थापनमा चाहिँ तपाईँ लाग्नुहोस्। लाग्नु भएन भने फेरि यस्ता गुनासा आयो भने फेरि पनि हामी छलफल गर्नेछौँ, फेरि पनि त्यस्तै प्रश्न गर्नेछौँ। तपाईँको कार्यकाल दोस्रो कार्यकाल पनि खोइ केही पनि भएन भनेर प्रति प्रश्न पनि गर्नेछौँ। होइन सुनिलजी, मेरो कार्यकालमा धेरै कुरा भएको छ यो पहिलो कार्यकालमा, त्यसैले म अनुमोदित भएको हुँ। पुनः पक्कै पनि यो कमिसनको विषय उठ्छ क्या, कमिसन कानुनको आवश्यकताको औचित्यको पनि प्रश्न हामीले नै प्रस्ताव गरे हो। यो के छ यसमा चाहिँ यो हामीले नै प्रस्ताव गरेको किन भन्दाखेरि मलाई निष्कर्ष दिनुहोस् त। हामीले नै प्रस्ताव गरेको किन भन्दाखेरि निर्माण क्षेत्रमा 10 to 5 को जब हुँदैन। त्यो टेक्निकल म्यान पावरहरू 24 घण्टा खटेर काम गर्नुपर्छ भन्दा उहाँहरूले सामान्य कर्मचारीले पाउने जतिको प्राप्तिले त्यो पर्याप्त हुँदैन। त्यसको लागि या त सरकारले उसलाई विशेष व्यवस्था गर्नु पर्यो, नभए चाहिँ
केही प्रतिशत रकम जसरी विदेशमा पनि कमिसन दिन्छ प्र्याक्टिस अनुसार 1-2% रकम चाहिँ सर्भिसको आधारमा दिने गऱ्यो भने उहाँहरूलाई अहिले जुन सर्भिलेन्स एजेन्सिजहरूको चाहिँ जुन त्रास छ त्यो त्रास हुँदैन र निर्माण कार्यमा गति दिनलाई हुन्छ। नभए अहिले त्यो काम नगरे बापत उहाँहरू दण्डित नहुने, त्यसले गर्दा त्यसको पीडाबोध हामीलाई भएको छ। हस् त, निकै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। तपाईँको कार्यकाल, आगामी कार्यकाल, यस अहिलेको दोस्रो कार्यकाल पनि सफलतापूर्वक सफल होस् र मुलुकको मुहारको लागि तपाईँको जुन किसिमको काममा योगदान छ त्यो सफल होस्। यही कामनाका साथ आजको छलफललाई यहीँ टुङ्ग्याउँछु। समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिलजी, र यो एसटिभी च्याट सगरमाथा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। निर्माण क्षेत्रलाई प्राथमिकतामा राखेर हाम्रा केही कुराहरू चाहिँ आम जनतालाई र यो टेलिभिजन हेरिरहेको सबैलाई राख्ने मौका दिनुभयो, त्यसको लागि माथि महासङ्घ होस्। हस्, धन्यवाद, नमस्कार। आज हामीले विशेष गरी निर्माण क्षेत्रमा जोडेका विषय प्रसङ्ग र त्यहाँका समस्या, उल्झन र समाधानका विषयमा केन्द्रित रह्यौँ र नीतिगत समस्या, राज्यको दायित्व र कर्मचारी संयन्त्रको पनि दायित्वलाई केन्द्रित गरेर आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका नवनिर्वाचित अध्यक्ष रवि सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटोनी भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।